आजको यस तीरन्दाज प्रतियोगिताको चिफ गेस्ट रेन रुदेन सादा लेप्चा ज्यू आइपुग्नु भएको छ अनि गेस्ट अफ अनर आथिङ ल्याङसोङ लेप्चा उहाँ पनि आइपुग्नु भएको छ अनि जनरल सेक्रेटरी मिल्टाका रेन आजुक तामसाङ उहाँ पनि आइपुग्नु भएको छ र यस प्रतियोगितामा लेट पद्मश्री रेन सोनाम छिरिङ लेप्चा मेमोरियल कप आर्चरी कम्पिटिसनमा आउनुभएका सबै धनुधरहरूलाई आएर यहाँ प्लेटफर्म अगाडि लाइनमा बसिदिने म निवेदन गर्दछु र अब सर्वप्रथम माल्य अर्पण हुनेछ र सर्वप्रथम हामी चिफ गेस्ट रेन रुदेन सादा लेप्चाज्यूलाई बमक्योङबाट माल्य अर्पण गर्न चाहन्छौँ। त्यसरी नै गेस्ट अफ अनर आथिङ ल्याङसोङ तामसाङज्यूलाई पनि माल्य अर्पण। त्यसरी नै जनरल सेक्रेटरी मिल्टाका रेन आजुक तामसाङज्यूलाई पनि माल्य अर्पण। त्यसरी नै बमक्योङसा बुङथिङ रेन सानुपतिम दम्जा माल्य अर्पण। त्यसरी नै कोअर्डिनेटर तोदेका याकुब रेन दम्ला माल्य अर्पण। त्यसरी नै गीत डबलिङ बढाउनुभएका पिटर रेन दम्ला माल्य अर्पण। त्यसरी नै कालिम्पोङ थुमका डुब्गे रेन दम्ला माल्य अर्पण। त्यसरी नै प्रोफेसर सिक्किम युनिभर्सिटीका रेन नर्बु रेन दम्ला माल्य अर्पण। त्यसरी नै दामसाङ थुम्सका प्रेसिडेन्ट निर्जाङ रेन दम्ला माल्य अर्पण। त्यसरी नै गुम्बा क्योङका रेन छिरिङ रेन दम्ला माल्य अर्पण। त्यसरी नै कोअर्डिनेटर डुङ्ग्रा क्योङका रेन रुबेन लेप्चा दम्ला माल्य अर्पण। त्यसरी नै बिग्याङ क्योङबाट आउनुभएका रेनलाई पनि माल्य अर्पण। टासिडिङ क्योङबाट आउनुभएका रेन दम्ला माल्य अर्पण। आप्याङ्ग्रे मिनिन्थो अभी तोदेबाट आउनुभएका रेन दम्ला माल्य अर्पण। र अब माल्य अर्पण पश्चात हामी यस तीरन्दाज प्रतियोगितालाई अघि बढाउन लागिरहेको छौँ। आथिङ ल्याङसोङ तामसाङज्यूको हातबाट छिमी पालेर यस प्रतियोगितालाई अगाडि बढाउने र अब रेन रुदेन सादा लेप्चाज्यूको बाहुलीबाट फ्ल्याग होस्टिङ गरिनेछ। मोटो जिरोङको
maaalung Jubidang yung phong phin tân yang sơ grang Cùng biong tâm đô la cùng mөр pa zula so gor kyung par tam rang For you for good rang atum mong bulyang rom mitrom ta julyang Juna zula si pe you pro rena ni maya rongitang Na ho na tar tar ko na tai yung zut ka bishola Rong yu rong yi ten dong ga ta long rong yi chi dong gu po Dung yi ke bu cho ka tin man sa long ti kung ti kai ren so Dam sa nga da rin ka len pung sa di sim sa da ju liang po Chuyu ka to bi sa kyu ni a bi nam sim yu ke liang a ri Tu chang yo da liang rong dung ki thong liang se ri chung liang a ri Ni ma ya liang ri cha ko ma to shong ga na ta chu li Hat ka li a chu li a chu li र अब लेप्चा गम्बुक्योङ सेजुमका प्रेसिडेन्ट रेन ल्यान्डुप ग्युर्मे लेप्चाबाट वेलकम स्पिच हुनेछ Respected Honorable Chief Guest, Ren Ruden Sada Lepcha, Honorable Guest of Honor, Ating L.S. Tamsung, Chairman, WBMLLDB, General Secretary Milta, Ren Azuk Tamsang, President and Secretary of All Tums and Kyong Sejum, Ren Renew, Anam Ing, and friends, I on behalf of Bongdunga Romkyong Sejum would like to welcome you all. Ra हाम्रो क्योङ सेजुमले आज दिवानगत लोपन श्री सोनाम छिरिङ लेप्चाज्यू जसले लेप्चा संस्कृतिको विस्तार यो पहाडी क्षेत्रको सबै भाग्य प्रचार गर्नुभयो उनको स्मृतिमा एक आर्चरी कम्पिटिसन राखेको छौं यो हाम्रो प्रथम प्रयास सफल गराउनु तपाई सबैहरूको समर्थन अनि शुभकामनाको आशा राख्दै मेरो यो छोटो वक्तव्य यही समाप्त गर्दैछु चिले तोक्सिमो र अब दोस्रो प्रोग्राम हुनेछ हाम्रा बम गुम्बा क्योङ सेजुमबाट वेलकम सङ
एजुमका जेनरल सेक्रेटरी रेन रिकेल लेप्चाद्वारा इन्ट्रोडक्सन स्पिच आजको यस तीरन्दाज प्रतियोगिताको र उहाँलाई यहाँ मञ्चमा निम्त्याउँदछु। थेबु पद्मश्री सोनाम छिरिङ तामसाङ मुसा साक्नोनका लुङतेन चोङ ओप्सा गेपुङ थो थोबनिमो अरेजोङ गेपुङ थोस्यङका अमो तुन्दोक्रे लुङतेन चोङ ओप्रेम ग्यो चोङ अजुम थोस्यङ गोमो यानामका रोंकुप संगन स्लोम माप्न चोङ ओपामु ओरे लुक्सोरेम अजुम थोस्यङ सतनका थोथोबु गोमो अलोबा al thuksa gepung pang agyapto sim thupsyo senla kayusa lungten song opre aserdanimo serenan re rongkup songsa kumor kisyang pong areka sim thupsyo orenan matba gepung areka rongkup songsa lungten sa chong sili pongdo vigat buthum kayunan thotho bunimo gepung areka age apham shusre do gurungla srong sa chong op gepung arenan rongkup songsa lungten song opren gyo chong chong lentop macho yong adon thosyo thebu padmashri sonam chiring tam sangunan rong lungten wom alok pongka fensa alok pong mundia pong alok pongka rong lungten sa chong sli wikram bul pongla nethobu kayunan sim thupsyo orejong aring pongrem sem ka thono kayusa bungkyong sejumnan songge gepung aresa chandik matho bugomo songge areka akalyobu tiong gunrem semse matlung kayunan zuktobu thium nang sindo song opna songge aredom guthonung zukboyong shusho. Few words in English. The main objective of this event is to preserve our culture and traditions. This event is to revive our old traditions. These days we can see people playing archery in a modern and in a very systematic way. But we have our own unique style which we want to preserve. There are lots of song, poem and drama written by our late Lupin S.T. Thompson, where we can see number of songs and drama related to bow and arrow. So, keeping all this in mind, we, the Bong Gumba Rongkyong Sejum, decided to organize this event. Last but not the least, I would like to wish all the participants to put on a good show, play hard and play smart. Wishing you the best of luck today. Tokse and Achule. र गोल्डन गर्ल मिस परी लेप्चा अनि आर्चरी क्वीन लिरम लेप्चा द्वारा तीरन्दाज प्रतियोगिता हुनेछ र लिरम लेप्चा अनि परी लेप्चालाई यहाँ अगाडि आइदिने म निवेदन गर्दछु र मिस परी लेप्चाले आजसम्म स्टेट अनि नेसनल कम्पिटिसनमा 55 वटा मेडल्सहरू जितिसकेका छन् र 2019 मा कलकत्ता पुलिसबाट बेस्ट स्पोर्ट्स पर्सन अवार्ड पनि जितिसक्नु भएको छ। त्यसरी नै लिरम लेप्चाले आजसम्म स्टेट अनि नेसनल कम्पिटिसनमा 52 वटा मेडल्सहरू जितिसकेका छन्, दिदीलाई पछ्याउँदैछन् र लिरमले जुन मेडल्सहरू आजसम्म जित्यो त्यो मेडल्सहरू इन्डियन रनमा थियो, ब्याम्बोमा र आज हाम्रो यस तीरन्दाज प्रतियोगितालाई अगाडि बढाउनको निम्ति लिरमको निम्ति फाइबर बोको जरुरत थियो र हाम्रो रेन ल्यान्सन तामसन ज्यू अनि रेन माइकल वेको कोसिसले गर्दाखेरि आज लिरमलाई युएसए मा
बनिएको होट कम्पनीमा बनिएको कम्पाउन्ड बो प्रदान गरिएको छ र आजको यस लेट पद्मश्री रेन सोनाम छिरिङ तामसाङ मेमोरियल कपको कम्पिटिसन्समा हामी रेन ल्याङसङ तामसाङज्यूलाई यस होट बो लिरम लेप्चालाई प्रदान गरिदिने म निवेदन गर्दछु। रेन चिपकम र आर्च फ्यामिलीको तर्फबाट रेन ल्याङसङ तामसाङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको कोसिसले गर्दाखेरि आज लिरम लेप्चाले कम्पाउन्ड बो खेलाउन सक्षम बनेको छ र आज यस तीरन्दाज प्रतियोगितामा यी दुई दिदी बहिनीले डेमोन्स्ट्रेसन दिनेछ। डेमोन्स्ट्रेसन मातबारे काम मजुक्न ल्याएको ओरेन आमुरी पुस्यानी र दिदी बहिनीमा पनि जसले राम्रो प्रदर्शन गर्नेछ उहाँलाई तुङ्ख्रीकाट लिनुपर्छ। त्यसको एक पाती त धान पनि हुनसक्छ कोदो पनि हुनसक्छ है। तुङ्ख्रीकाट सदैव टोकन थोप्सिबो र परिल अनि लिरमलाई सुटिङ लाइनमा जाइदिने म निवेदन गर्दछु।
ताकिरहेको क्या अहिले र भर्खरै यहाँ आउनुभएका बमक्योङबाट आउनुभएका रेन लवान लेप्चाज्यूलाई पनि माल्यार्पण। त्यसरी नै बमक्योङबाटै आउनुभएका यवन लेप्चाज्यूलाई पनि माल्य अर्पण गरिँदैछ। Halo, akhir kon naga sama lo. Reni songsa konten ka, kaisa alok kat sapuno, kaisa alok sa sagere ni sumbo, ana are wamsa support, kaisa gulon muren kumlot bu, muren hinti tangsang musa, udah satu nimjola udah satu.
यस प्रकार छ। लिरम लेप्चा 105 अनि परिल लेप्चा 106। 1 पोइन्टले परिल विनर भएको छ र यस तीरन्दाज प्रतियोगिता नभनौँ होला, यो डेमोन्स्ट्रेसनको पारितोषिक वितरण हाम्रा रेन ल्याङसोङ तामसाङ ज्यू अनि कालिम्पोङ डिस्ट्रिक्ट आर्चरी एसोसिएसनका प्रेसिडेन्ट लाखित लेप्चाको बाहुलीबाट हुनेछ। परिल अनि लिरमलाई यहाँ अगाडि आइदिने निवेदन गर्दछु। परिल 106 पोइन्ट अनि लिरम 105 पोइन्ट र पारितोषिक वितरण हुनेछ रेन ल्याङसोङ तामसाङ ज्यू अनि कालिम्पोङ डिस्ट्रिक्ट आर्चरी एसोसिएसनका प्रेसिडेन्ट लाखित लेप्चाको बाहुलीबाट। The sub-junior boys and girls, get ready. Sub-junior boys and girls. मोटे भाइ सीधा सीधा गर्दैन साँच्ची भन्ने मैले याद गर्दै लगाए पहिलो कसरी गर्छ सबैजना एकदम पहिलोमै ताक्छ यो त दामी
अलि लास्टको चाहिँ एन्डिङ दामी भयो थपरी मार्दै जान्छ आचोस र अब पयुङ क्योङबाट रोम आलो र बोइजमा प्रथम हुनुभएको रहेछ वीर छिरिङ लेप्चा बमक्योङ 95 पोइन्ट अनि सेकेन्ड प्लेस मिनोर लेप्चा 19 पोइन्ट। त्यसरी नै गर्ल्समा प्रथम हुनुभएको रहेछ सुनोर लेप्चा छिडोक्योङ 87 पोइन्ट अनि सेकेन्ड प्लेस आउनुभएको रहेछ जोगला सिमित लेप्चा बमक्योङ 83 पोइन्ट। र पारितोषिक वितरण गर्नुहुनेछ चिफ गेस्ट रेन रुदेन लेप्चा ज्यूको बाहुलीबाट।
र प्रथम हुनुभएको छ छिबोक्योङसा सुनोर लेप्चा। अनि दोस्रो बमक्योङसा जोला सिमित। त्यसरी नै बिरछिरिङ लेप्चा बमक्योङसा प्रथम। रेल रुदेन लेप्चाज्यूलाई धेरै धेरै धन्यवाद। Back, Alexa. र बमक्योङसा इङासोङ गेट रेडी कल्चर प्रोग्रामको निम्ति।
का धनुधरहरूलाई रेडी भएर बसिदिने निवेदन गर्दछु र अब आजका लेट पद्मश्री रेन सोनाम छिरिङ लेप्चा मेमोरियल आर्चेरी कम्पिटिसन्स का चीफ गेस्ट रेन रुदेन सादाज्यूबाट आजको यस प्रतियोगिता विषय एक दुई शब्द बोलिदिने म नम्र निवेदन गर्दछु। सोनाम छिरिङ लेप्चा को स्मृतिमा यो आर्चरी खेल जहाँ प्रदर्शन भइराखेको छ यस ठाउँका कार्यक्रमका सञ्चालकहरूले केही दिन अगाडि यो कार्यक्रमको निम्ति मलाई चिफ गेस्टको भार सोध्न लाउनु भएको थियो र म धेरै आतुरहरूमा छु। यो समयहरूमा तपाईँहरू जान्नुहुन्छ धेरै प्रकारको प्रिपरेसन्सहरू म गर्न पाउँदिनँ अनि समयमा आइपुग्दिनँ पनि अनि केही क्षणमा तपाईँहरूसँग बिदा लिएर मेरो 3 बजीदेखि उताको केही कार्यक्रमहरू भएकोले तपाईँहरूसँग अघिबाटै बिदा पनि लिनै पर्छ। अनि विशेष कार्यक्रमका मुख्य व्यक्तित्वहरू जो स्टेजमा छन् रेन एलेस तामसङ, अजोक तामसङ, त्यसरी नै सम्पूर्ण पर्सनालिटिजहरू जो मसँग स्टेजमा हुनुहुन्छ र त्यसरी नै यस कार्यक्रमका सम्पूर्ण सञ्चालक समितिका अफिसियल्सहरू, तपाईँका आफ्नो एसोसिएट मेम्बर्सहरू र यस खेलासँग जोडिएका सम्पूर्ण आर्चरी प्रेमीहरू अनि यस खेलालाई मन पराएर आउनुहुने सम्पूर्ण दर्शक महानुभावहरू र एकमुष्टमा सबैलाई एड्रेस गर्दै म विशेष तपाईँले मलाई यो लायकको सोचेर यस ठाउँमा बोलाउनु भयो। म मेरो हृदय समेतबाट तपाईँलाई धन्यवाद चढाउँछु। जब यस कार्यक्रमको ठाउँनेर म जसरी आइपुगेँ विभिन्न हाम्रा लेप्चा नानीहरूद्वारा मलाई दिनुभएको स्वागत साँच्चै हृदयस्पर्शी थियो। म आफै पनि लेप्चा, तर तपाईँहरूलाई थाहा छ म एउटा लिबरल प्लेटफर्ममा पोलिटिकल प्लेटफर्ममा ज्यादा काम गर्ने गर्छु। त्यस सोचले मैले कुनै ठाउँहरूमा आफूलाई अलग्य ठहराए तापनि एउटा गीत छ आस्था रावतले आफ्नो नेपालप्रतिको आफ्नो प्रेम दर्शाउँदै यसरी गाएको मलाई साह्रो राम्रो लाग्छ। म त नेपालको छोरी, मलाई म जस्तै माया चाहिन्छ। यस ठाउँमा तपाईँहरूले दिनुभएको मायाले, स्वागतले अनि आफ्नो जातिगत वेशभूषामा तपाईँहरू यस ठाउँमा देखाउनुभएको जमघटले मलाई लेप्चा भएकोमा आज गर्व गरेको छु। निश्चय नै लेप्चाहरूले यस ठाउँसम्म आफ्नो संस्कृति, आफ्नो कलाकारिता, आफ्नो सङ्गीत जुन प्रकारले वेशभूषा जुन प्रकारले बचाउन सक्षम हुनुभएको छ त्यो इतिहासका पानाहरूमा पद्मश्री रेन तामसङलाई याद गर्नेछ, एनटी लेप्चालाई याद गर्नेछ। त्यसरी नै हामीसँग आज उपस्थित भएको सम्पूर्ण लेप्चा जगतका त्यो हस्तीहरूलाई भविष्यले याद गरिरहनेछ अनि लेप्चा इतिहासले याद गरिरहनेछ। अनि जुन प्रकारको यस ठाउँमा मैले आर्चरी हेरिराखेको थिएँ, परिललाई योसँग मैले दोस्रोपल्ट नजिकबाट हेरेको हो। कालिम्पोङ डिस्ट्रिक्ट डिएमको तत्वावधानमा एउटा कार्यक्रममा उसलाई मैले मेरो छेउमा भेटेको थिएँ अनि यो समय जहाँबाट प्रसिद्धि, जहाँबाट फेमस भए त्यसै खेलामा प्रदर्शन गरेको मैले सामनेबाट विटनेस गर्ने आज सौभाग्य प्राप्त गरेँ। आजसम्म उसले जितेर लेप्चा जातिलाई जुन शिर खडा हुने मौका प्रदान गर्नुभएको छ, साँझ हामी खुसी छौँ कि हाम्रा समाजमा, हाम्रा लेप्चा जातिहरूमा यसरी एउटा चेलीहरूले लेप्चाहरूलाई खडा हुने ठाउँ प्रदान गरिएको छ। निश्चय नै यो खेलहरूद्वारा बङ शाखाका क्योङले त्यो सपना बोकेको छ कि धेरै यस्ता परिलहरू जन्मोस् जसले भविष्यको दिनहरूमा लेप्चाहरू सक्षम छ, लेप्चाहरूले कुछ गर्ने सक्षमता राख्छ भन्ने खालको कुराहरू
भविष्यमा अझ बढेर जाओस् भन्ने निश्चय नै त्यो दिशातर्फ सोचेकै हुनुपर्छ आजको यस काम गराइले र उहाँहरूलाई प्रति पनि सम्पूर्ण लेप्चाको कम्युनिटीको पक्षमा म एउटा चिफ गेस्टको हैसियतले तपाईँहरूलाई धन्यवाद गर्दै यो प्रोग्राम सफल भएकोमा कङ्ग्रेचुलेट गर्न चाहन्छु। अनि म धेर भनी बस्दिनँ, मजा आइरहेको छ। धेरैलाई यो रोचक खेलहरूको अन्तसम्म तपाईँले आफ्नो इच्छाहरू अनि आफ्नो मनोरञ्जनहरू लिनुहुन्छ भन्ने कुरामा म आश्वस्त छु। हामीले च्यालेन्जरलाई स्वीकार्दै जानुपर्छ भन्ने धेरै चुनौतीहरू हामी फेस गर्दै आएका हौँ। हामी यसै ठाउँका प्रथम व्यक्ति, प्रथम जाति भएर पनि धेरै प्रकारको समस्याहरूको बिचमा, कम्पिटिसन्सहरूको बिचमा आज लेप्चाहरू छ नै। पोलिटिकल सिनेरियोहरू चेन्ज हुँदै गरेको माहौलभित्र धेरैजना नयाँ ट्राइबलहरू पनि थपिन्छ भन्ने कुराहरूमा एक प्रकारको त्यो प्रकारको सिनेरियो डेभलप भइराखेको अवस्थामा हामीले सामना गरेर जानुपर्ने आगामी दिनहरू अझै सङ्घर्षपूर्ण, अझै च्यालेन्जिङ हुन्छ भन्ने कुराहरू हामीलाई लाग्छ। त्यस सोचले अब उपरान्तको दिनहरूमा जे हामी गर्दैथ्यौँ लेप्चासहरूले आफ्नो जातिको निम्ति, आफ्नो व्यक्तिगत जीवनको निम्ति, समाजको निम्ति, आफ्नो परिवारको निम्ति जुन सङ्घर्षहरू गरिराखेको थियो भन्दा टफ सिचुएसन्सको लागि, टफ च्यालेन्जेसहरूको लागि हामी निश्चय नै तयार हुनुपर्छ भन्ने कुरा आजको समयको माग हो। त्यस उसले नयाँ पढ्दै गरेको भाइ अनि बहिनीहरू, नानीहरू, हामीले जुन रफ्तारमा आज प्रयासहरू गरिरहेको छ जीवनलाई सफल उचाइमा लाने, हामीले जुन कोसिसहरू, जति घन्टाहरू हाम्रो जीवनको जीवनलाई कुछ सफल बनाउनको लागि जुन प्रयासहरू गरिरहेका छौँ, जुन मेहनतहरू गरिरहेका छौँ, त्यो मेहनतलाई अब अझै हामीले जोबर बनाउनुपर्छ भन्ने मलाई लाग्छ। यो सोचले हाम्रो अगाडि अब उभिएको छ र सबैलाई एक मुष्टमा यति भनिराख्न आज म मन पराउँछु। लेट अस बी रेडी कि च्यालेन्जेस जेसुकै होस् जीवनमा, जस्तोसुकै किन नहोस्, लेप्चा सरले हिजो पनि युनाइट थियो, आज पनि युनाइट छ, भोलि पनि युनाइट हुनेछ। अनि परिलले त्यो कुराको दक्षता राखेको छ। यो कुनै जातिगत कोटामा पाएको कोटाभित्र परिलले नेसनल च्याम्पियनसिप पाएको होइन, नेसनल च्याम्पियन प्लेयर भएको होइन। उसले आफ्नो दक्षतामा बङ्गाललाई प्रतिनिधित्व गर्छ, उसले आफ्नो दक्षतामा पहाडलाई प्रतिनिधित्व गर्छ। त्यसरी नै अब हरेक लेप्चाले हरेक फिल्डमा परिलले झैँ एउटा व्यक्तिगत अलग पहिचान बनाएर भोलिको दिनमा सफल लेप्चाहरू, सफल र सक्सेस लेप्चाहरूको एउटा सन्देश हामी हरेकले दिनुपर्छ भन्ने जिम्मेदार सम्पूर्णलाई छ भन्ने कुराको आज विशेष म तपाईँहरूको मौजुदीमा भन्न चाहन्छु। र निश्चय नै भविष्यको दिनहरूमा तपाईँहरूसँग फेरि पनि भेट्नेछु। मैले सुरुमा भने म जहाँ जे जति नै गरे तापनि म तपाईँहरू जस्तै तपाईँहरूको माया चाहिने, तपाईँहरूको श्रद्धामै म आफूलाई मग्न बनाउने लेप्चा हुँ। यस सोचले आज विशेष यस ठाउँमा तपाईँले बोलाउनु भयो। म मेरो हृदय समेतले तपाईँहरूलाई धन्यवाद दिँदै यहाँ कार्यक्रमका प्रेसिडेन्ट जो पनि हुनुहुन्छ, तपाईँले मलाई आएर भेट्न सक्नुहुनेछ र म तपाईँहरूलाई सानो कन्ट्रिब्युसन दिएर जानेछु। निश्चय नै तपाईँहरूले यो कार्यक्रमलाई आगामी वर्षहरूमा अझै रोचक, अझै ठुलो बनाएर निश्चय नै रेन पद्मश्री सोनाम छिरिङ लेप्चालाई सदैव कालिम्पोङको इतिहासबाट, कालिम्पोङको सम्झनाहरूबाट मेट्नदेखि बचाइराख्नुहोस् भन्दै यो शब्दलाई म अन्त गर्छु। धन्यवाद। र रेन रुदेन लेप्चाज्यूलाई धेरै धेरै धन्यवाद। र अब रेन ल्याङसोङ तामसाङज्यूलाई यस आर्चरी सम्बन्धी एक दुई कुरा राखिदिने नम्र निवेदन गर्दछौँ। Kaiteka, Ren Ruden Sada Murongka, Anaka Adi Bom Gombu, Tiong Season Sajipon, Ren Gurme Tamsang Murongka, Anaudosa Tiong Jolsong, Anaka Kaiteka, Aran Nachian Lagu, Ren Ritsong, Ren Yusong, Ingayin Bongsong. Gendong sa Kamrimo, Agyap Linko Manila, Surong kayo Pagmasri Lopon Sunam Sri Tamsang Murong Kep sa Saknon ka,
अरे चोंगे लोंगे सा चंदिक अभी कैसा bom gombukyong sejum sa ingay ngongsong naka alomak na chandik matba mamit do sakmor mo ana huyu naka alomak naka saksing lu todo sa thungka dinglum are jong rong thupe rong dungit lumten sa thupe chongge longge alomak huyu na chandik matba sam mamit do agwani ni moy Anaguna ari sa agron la niyamu, kaysa ingay song na, kaysa feling song na, kaysa namling song na, kaysa kyong sejum na rin. Kuy na rin shizuku yung, slom zuku yung linaka ari jong sa agron iyarin niyamu. Alom chalong sorong alomak na huy naka todo atong ka lubding naka alomak na ari jong tupi ari jong program huy na zuksalyang ka ayu. Ren chipon jurme tamsang mu rongkap ana hui sa gen tiol song ana bom kyong sa gen ren rit song renew song ingay bom namling feling song do sakon naka agyap Tachimo yang ayo khatpa yang zubzo yang मैले के भन्दै थिएँ भने विशेष गरेर आज हाम्रो माझमा एकदम खुसीको कुरो मलाई त एकदम खुसी लागिरहेछ आजको चिफ गेस्ट रेन्डुदेन सदामु रोङकप यसरी फुर्सद गरेर उहाँ आइदिनु भयो उहाँको हृदयमा पनि रोङको लागि ठुलो जग्गा उहाँकोमा छ मलाई थाहा छ उहाँले रोङलाई जहिले पनि सोचिरहेको हुन्छ मद्दत दिइरहेको हुन्छ अनि आज यसरी फुर्सद गरेर आफ्नो धेरै कामहरूलाई पर राखेर उहाँ यसरी आइदिँदा मलाई एकदम खुसी लागेको छ र तपाईलाई ठुलो धन्यवाद मेरो आशीर्वाद र यो जो चोंगे लोंगे जो यो धनु काँड जो बाजी आज यहाँ हाम्रो क्योङ सेजुमले बम गोम्बु क्योङ सेजुमले जो यसरी आयोजना गर्यो यो एउटा ठुलो कुरा छ किनभने अहिले हाम्रो जो सेजुम छ नयाँ यङ केटाकेटीहरू छन् उनीहरूकोमा जोश छ उनीहरूकोमा होस छ उनीहरूकोमा माया छ उनीहरूकोमा प्रेम छ आफ्नो जातिप्रति आफ्नो संस्कृतिप्रति आफ्नो परम्पराप्रति अनि त्यसलाई आज यहाँ उनीहरूले दर्शाएको छ र त्यसको लागि मैले उहिलेबाट सोचिरहेको थिएँ कि हाम्रो क्योङ सेजुम कसरी उठ्छ भनेर कसरी आफ्नै खुट्टामा उठ्छ भनेर कसरी उनीहरूले अघि बढ्छ भनेर अनि आज त्यो सत्य कुरामा परिणत भएको छ र उनीहरूलाई मेरो तर्फबाट ठुलो बधाई स्याबास नानी केटाकेटी यसरी नै तपाईहरु अघि बढ्नुपर्छ आफ्नो भाषा साहित्य संस्कृति परम्परा लिएर जब तपाई अघि बढ्नुहुन्छ तपाईको जितै जित छ तपाईको हार छैन भनेर तपाईले बुझ्नुपर्छ र आज त्यही चाहिँ तपाईहरुले देखाउनु भयो त्यसमा म एकदमै खुसी छु स्याबास र लपन पद्मश्री लपन सोनाम छिरिङ तामसाङ रोङकप उहाँको देन लेप्चा संस्कृतिको माथि लेप्चा लोकगीत माथि लेप्चा लोक नाच प्रति लेप्चा लोक संगीत प्रति जुन उहाँको देन थियो त्यो हामीले यहाँ भनेर भनिसक्नु छैन उहाँको धेरै ठुलो देन थियो अनि यो देन उहाँ हाम्रो चिफ गेस्टले अघि भन्नुभयो लेप्चाहरूको इतिहासमा यो सुन्दर अक्षरमा सुनौलो अक्षरमा यो लेखेर बस्नेछ र आज उहाँलाई सम्झेर हाम्रो क्योङ सेजुमले यसरी जो आयोजना गर्यो उहाँलाई जुन इज्जत तपाईहरुले दियो जो सम्मान दियो यो ठुलो कुरा छ अनि यो सम्मान हाम्रो छोराछोरीहरूले हाम्रो केटाकेटीले सदा तपाईहरुले दिनु जरुरी छ किनभने उहाँ एउटा लेप्चा संस्कृतिको लेप्चा लोकगीतको लेप्चा लोकनाचको लेप्चा संगीतको एउटा सबैभन्दा मेरो आफ्नो पर्सनल व्यक्तिगत विचारमा उहाँ सबैभन्दा पहिलो हुनुहुन्छ जसले यो रोङसगमलाई लेप्चा संसारलाई संगीतद्वारा लेप्चा संगीतद्वारा उहाँले एकतामा बाँड्नु सक्ने
अनि यो यहाँ हाम्रो वेस्ट बेङ्गलको लेप्चा मात्रै होइन, सिक्किमलाई पनि, इलामलाई पनि, अनि भुटानका जति लेप्चाहरू छन् उनीहरूलाई पनि एक सूत्रमा बाँध्ने जो उसको शक्ति थियो, जो उहाँले गरेर देखाउनु भयो, यसलाई एउटा नमुना सम्झेर हाम्रो केटाकेटीहरू अघि बढ्नुपर्छ भन्दै म सल्लाह दिन चाहन्छु। र धेरै भन्न छैन। आज दुईजना हाम्रो छोरीहरू, प्रख्यात छोरीहरू, परिल रोङमित लेप्चा र उसको बहिनी लिरम रोङमित, दुईजनाले हाम्रो माझमा डेमोन्स्ट्रेसन देखाए। अनि जो अहिले फाइबर जो बोज एन्ड एरोज छ, नेसनल अनि इन्टरनेसनल लेभलमा जानको लागि त्यसको जरुरी छ र उहाँले जसरी डेमोन्स्ट्रेसन हामीलाई देखाए, अनि मलाई गर्व लागिरहेको छ। मलाई एकदमै खुसी लागिरहेछ कि हाम्रो छोरीहरूले, छोराहरू कहाँ गयो, हाम्रो छोरीहरूले एउटा नेसनल लेभलमा अहिले यसरी एउटा नमुना देखाइरहेको छ र यो ठुलो कुरो हो। र दुईजना परिल र लिरम दुईजनालाई मेरो तर्फबाट ठुलो बधाई, स्याबास। अनि यसरी नै अघि बढेर लेप्चाहरूको जुन परिचय छ यहाँ वेस्ट बेङ्गलमा मात्रै होइन, दिल्लीमा मात्रै होइन, अब बाहिरी विदेशमा पनि लेप्चाको परिचय तिमी दुईजना दिदीबहिनीहरूले देखाउन सक्षम छौ भनेर मलाई एकदमै विश्वास पनि छ। र अघि बढ, हामी तपाईँहरूको पछि छौँ भनेर यो कुरा आज म तपाईँहरूलाई राख्न चाहन्छु। र उहाँले एउटा यहाँ डेमोन्स्ट्रेसन देखाए र मलाई लाग्छ जति पनि यहाँ हाम्रो आर्चरहरू छन्, भाइ बहिनी, नानी केटाकेटीहरू आए, उनीहरूले देखे होला, उनीहरूको मनमा पनि म यस्तो हुन्छु भनेर एउटा सानो विचार कल्पना राखे होला। र यो जरुरी छ। जब हामीले विचार गर्छौँ, कल्पना गर्छौँ, एउटा सपना देख्छौँ, अनि त्यो सपनाको आधारमा हामीले जब प्र्याक्टिस गरेर जान्छौँ, काम गरेर जान्छौँ, तब त्यो सत्य हुनेछ अनि तपाईँ सफल हुनेछ, लेप्चाहरू सफल हुनेछ। र यो एउटा ठुलो नमुना थियो। थ्याङ्क यू भेरी मच। अनि खास आज यो आयोजनाको लागि धेरै दुःख गरिरहेको छ। यो स्टेज पनि, यो जो प्लेटफर्म बनाएको छ हेर्नुहोस् त, यसले पनि एउटा लेप्चाहरूको जो अर्गनाइजेसन गर्ने जो एबिलिटी छ, जो काम गराइ छ, त्यसको एउटा नमुना यहाँ देखिन्छ। र चित्त परेको पक्कै पनि यो के अरे आर्चरी कम्पिटिसन पक्कै हो भनेको जस्तो यसले एउटा देखाएको छ। र जति पनि कार्यकर्ताहरू यहाँ छन् सबैलाई मेरो तर्फबाट फेरि पनि बधाई, वेल डन, खट्पा गोसिलिके आयु इमाइङ गङसङ। बाइ द वे, यहाँ कल्चरल प्रोग्रामहरू केटाकेटीले देखाए, पर पोयोङ लियाम, अहिले पयुङ भन्छ, त्यो चाहिँ पोयोङ हो। अनि यो अल्गो ठोम सेजुनभित्र पर्छ, नानीहरूले आएर देखाए। त्यस्तै गिडब्लिङबाट नानीहरूले देखाए। अनि देखाउँदा त खोइ छोरीहरूले मात्रै देखाउँछ, खोइ छोराहरू कहाँ गयो है, छोराहरू कहाँ गयो? मेरो ठुलो प्रश्न छ है छोराहरूको लागि। तपाईँहरू एकदम छोराहरू पछि पढिरहेको छ, कहिले अघि निक्लिने? हाम्रै छोरीहरूले मात्रै हाम्रो इज्जत थामेर बस्ने कि क्या हो? र जो कल्चरल प्रोग्राम अनि हाम्रै एलएलडिडी का कल्चरल सेलबाट जो हाम्रा कलाकारहरू आए, उहाँहरूले देखाए, साह्रै राम्रो देखाए। मलाई एकदम खुसी लाग्यो र तपाईँहरूलाई पनि ठुलो बधाई छ। लिलु अला आज्ञा गइसिलिसिंगो काइना आदि इनाइ वंश चंगे लोंगे काइना होकाची होइदम काइनाका आयो खट्पा आयो रिउपा आयो रियाम्पा लिना काइना लिनकाची उरेउन सल्याङका अलंगो आज्ञा मुजोकना आज्ञा आइसक्दम कारिङ थोन कुगुमका थोला नौसी सुगुरुमला सुरङसा अरे चंगे लोंगे सखुतेरे मामी बाज कुन्थोनिमो रिउमो रियामो आइलो त्यङ गन्दम साकनका आज्ञा टोक्सिमो अन्तछिमो अन अचिलेमो या ल टार्गेट नम्बर ए मा हुनुहुन्छ
सोनाम लेप्चा केउँले सिमानामा पिन्दो सोनाम लेप्चा सङ्ग्रिप लेप्चा किङ्गा लेप्चा चिङ्गोब लेप्चा योगछिरिङ लेप्चा राज राई मिङमा लेप्चा जिलबर्ट लेप्चा अनि टार्गेट नम्बर बी मा हुनुहुन्छ गेबु लेप्चा जेरिब लेप्चा टासी लेप्चा सुदेन लेप्चा अनि पेन्सियो लेप्चा ओमदेन लेप्चा निमा लेप्चा सुदेन लेप्चा र टार्गेट जजेस हुनुहुन्छ परि लेप्चा लेसाङ लेप्चा लाकित लेप्चा ओङछेन लेप्चा लिरम लेप्चा पुङदोर लेप्चा र सबै धनुधरहरूलाई सुटिङ लाइनमा आएर बसिदिने निवेदन गर्दछु र आजको यस सिनियर डिभिजनका प्रतियोगिता सुरु गर्नुहुनेछ। ओपनिङ सट हिर्काउनुहुनेछ रेन ल्याङसोङ तामसङ ज्यू अनि रेन रुदेन लेप्चा ज्यूको बाहुलीबाट। आज यहाँ आउनुभएका चिफ गेस्ट अफ अनर अनि अरू गेस्टहरूलाई सोभिनियर प्रदान गर्नेछन्। रुदेन लेप्चाज्यूलाई लिरमको बाहुलीबाट सोभिनियर प्रदान गरिनेछ। डमडममातले हो इङ्गासौँ र लिरम लेप्चाको बाहुलीबाट आजका चिफ गेस्ट रुदेन लेप्चाज्यूलाई सोभिनियर प्रदान गरिरहेको छ। ओरेला दिनको त्यसरी नै मिस परी लेप्चाको बाहुलीबाट रेन आजको गेस्ट अफ अनर रेन ल्याङसोङ तामसङ ज्यूलाई सोभिनियर प्रदान गरिँदैछ। र त्यसरी नै आज यस तीरन्दाज प्रतियोगितालाई सफल होस् भनी चिफात गर्नुभएका हाम्रा बुङथिङ अब सानो बतिन्दन अरे शिर उठाउने एउटा ओबिनियन अथवा अख्योरपुनियन हाम्रा बौद्धिङलन सानो दाजुलाई परिला लिरमको बाहुलीबाट शिर उठाउने ठोक्चा या ठोक्चा ओरेला बिकाछ परे रे परि होला फ्योक्सा परि आज रेन्सिदिनो र आज ग्लेन्डमला अभी चिप काम चोल बोलिन लाभदन सियोसी आज ग्लेन र अभी स्वङ चोल लाभु आज ग्लेन्डमला सोभिनियर का परिलन लिरमसा कोना
र बम्क्योङबाट आउनुभएका रेन लावाङ लेप्चाज्यूलाई पनि एउटा सोभिनियर परिल अनि निरमको बाहुलीबाट। त्यसरी नै रेन एडविन लेप्चाज्यूलाई पनि सोभिनियर परिल अनि निरमको बाहुलीबाट। Setiap niya mengganggu orang. र त्यसरी नै तोडेबाट आउनुभएका कोअर्डिनेटर याकुब रेन्दमला सोभिनियर कार्ड। त्यसरी नै गिटब्लिङबाट आउनुभएका रेन पिटर लेप्चालाई पनि सोभिनियर। अभी काहीँ त्यो रहेछ। त्यसरी नै दामसाङ थुम प्रेसिडेन्ट निजाङ रेन्दमला सोभिनियर कार्ड। त्यसरी नै सिक्किम युनिभर्सिटीका प्रोफेसर रेन नर्बु लेप्चा दमला सोभिनियर कार्ड। अभी त्यसरी नै बम्क्योङबाट कालिम्पोङ थुमका रेन डुब्गे लेप्चा दमला सोभिनियर। पूरे फ्रेम नियम तो र हुन त आज रेन पद्मश्री सोनाम छिरिङ लेप्चाज्यूको सम्झनामा यो तीरन्दाज प्रतियोगिता राखियो। र म नानीहरूलाई भन्न चाहन्छु, यदि तपाईहरुले रेन सोनाम छिरिङ तामसङज्यूको ट्र्याकमा हिँड्न सकेन भने लेप्चा कल्चर सायदै मासिएर जान्छ होला। र क्योङसा इङाइङ सोङदन काम दिग्बु मातिया दिनमा गुलिस्यो र टार्गेट जजेस सिनियर बॉयज को प्रतियोगिता सुरु गरिदिने निवेदन गर्दछु। टार्गेट जजेस Zokatnya. Dami. Oh.
अलिक जोडले त दामी त्यहाँ भ्याउनु होइन मामा डुले लायो तल्लोपट्टिकोले त भराइसक्यो है मार्केट भराइसक्यो है बेसी भयो र अब स्वीकार्नुहोस् लोवर बमबस्तीका नानीहरूबाट लेप्चा नृत्य।
धेरै धेरै धन्यवाद। अब बमक्योङबाट एउटा लेप्चा नृत्य बमक्योङ चाहिँ यहाँसँग अभी चोनबोलिने लाग्दो छुसी Oh
पद्मश्री रेन सोनाम छिरिङ लेप्चाज्यूलाई श्रद्धाञ्जली चढाउँदै एउटा लेप्चा गीत प्रस्तुत गर्नेछन्। परिर अनि लिरमलाई यहाँ आइदिने निवेदन गर्दछु। परिर अनि लिरमलाई धेरै धेरै धन्यवाद। अब यो ट्रेडिसनल आर्चरी राउन्ड स्टार्ट हुँदैछ। अब त्यो खुट्टीमै हिर्का क्लासको थियो रे आइज
डालाको छ चौमन भन्छ लेप्चाज्यूलाई पनि सोभिनियर प्रदान गरिँदैछ। त्यसरी नै बमक्योङका छिरिङ लेप्चाज्यूलाई पनि हामी एउटा सोभिनियर प्रदान गर्दछौँ। रेन छिरिङ लेप्चाज्यूलाई खदो फुलौँ धन्यवाद। The target judges कति राउन्ड भयो? र यो अन्तिम राउन्ड काफी भइहाल्थ्यो नि अब लास्ट राउन्डमा लाग्यो के गर्नु। र बमक्योङ सेजुङका बम गुम्बाक्योङ सेजुङका प्रेसिडेन्ट भाइलाई झट्टभन्दा झट्ट यहाँ र त्यसरी नै आज यस लेट पद्मश्री रेन सोनाम छिरिङ तामसाङ आर्चरी कम्पिटिसनमा आउन भएका एकता टिभीका भाइ सुनिल प्रसाद ज्यूलाई पनि गोल्डन गर्ल मिस परी लेप्चाको बाहुलीबाट सोभिनियर प्रदान गरिनेछ। र एकता टिभीका भाइ सुनिल प्रसाद ज्यूलाई गोल्डन गर्ल श्री परिल लेप्चाज्यूको हातबाट। त्यसरी नै धन्यवाद उहाँलाई। त्यसरी नै लोले हाल खबरबाट आउनुभएका पल लेप्चाज्यूलाई पनि यहाँ आइदिने नम्र निवेदन गर्दछु। लोले हाल खबरबाट आउनुभएका पावल लेप्चालाई पनि गोल्डन गर्ल सुश्री परिल लेप्चाको बाहुलीबाट सोभिनियर प्रदान गरियो। धन्यवाद। जजेसहरूलाई स्कोर सिट यहाँ ल्याइदिने निवेदन गर्दछु। अब प्रतियोगिताको अन्ततर्फ आइसकेका छौँ। Honorable Chief Guest, Ren Ruden Sada Lepcha, for sparing your precious time, and guest of honor, Athing Langchong Tamsong,
Chairman of WPMLLGB, and also the General Secretary of ML ILTA, Ren Azuk Tamsang, and all the presidents and secretaries of various Thum and Gyeongsi-zum. Further, we are very thankful to Ren Korbong Lepcha and family for donating the winner's trophy, and also Renu Sonamit Lepcha for providing the best archer trophy. We are also very grateful to Ren Chizang Lepcha and Renu Lakit Lepcha for guiding us to organize this archery competition. And again, the special thanks to the various volunteers and kitchen department. Last but not the least, I would like to give hearty thanks to all the media and sound department, and also to all the participants for your precious time. Thank you once again. Mutanjiram. Thank you all. रेन्यू मेरिना लेप्चालाई धेरै धेरै धन्यवाद। र अब पारितोषिक वितरण सिनियर डिभिजनका आर्चरहरूको निम्ति टार्गेट जजेसहरूलाई झट्काभन्दा झट्का स्कोर सिट ल्याइदिने निवेदन गर्दछु। र माफ गर्नु होला, बिचमा अलिकति छुट्टिएछ। कुमुदिनी होम्सका हेडमास्टर उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। आजको यस प्रतियोगिताको निम्ति उहाँले जुन ग्राउन्ड पर्मिसन दिनुभयो त्यसको निम्ति पनि हामी धन्यवाद दिन चाहन्छौँ। र सिनियर डिभिजनका फलाफल आइपुगेको छ र म यहाँबाट नाम भन्छु, उहाँहरू आएर यहाँ प्लेटफर्ममा उभिदिने निवेदन गर्दछु। ओमदेन लेप्चा, राज राई, साङ्से क्योङका, किङ्गा लेप्चा, मुनलोम लेप्चा, पयुङ क्योङ, सोनाम लेप्चा, गेबु लेप्चा, दुङ्ग्रा क्योङ अनि मोनलोम लेप्चा, पयोङ क्योङ आर्चरहरू आएर आजको यस सिनियर डिभिजनको तीरन्दाज प्रतियोगितामा 39 पोइन्ट लिएर अरे सिंहको आबादी चाहिँ फर्स्ट सेकेन्ड 39 पोइन्ट लिएर थर्ड पोजिसनमा आउनु भएको छ दुङ्ग्रा क्योङका सोनाम लेप्चा अनि गेबु लेप्चा। र पारितोषिक वितरण गर्नुहुनेछ रेन अजुक लेप्चा ज्यूको बाहुलीबाट 39 पोइन्ट लिएर थर्ड पोजिसनमा आउनुभएको छ दुङ्ग्रा क्योङ सेजुमका सोनाम लेप्चा अनि गेबु लेप्चा। हो त्यो त्यसरी नै 58 पोइन्ट लिएर सेकेन्ड हुनुभएको छ पयुङ क्योङका किङ्गा लेप्चा अनि मोनलोम लेप्चा। ओबितो नानले र पारितोषिक वितरण गर्नुहुनेछ रेन अजुक लेप्चा ज्यूको बाहुलीबाट
कैसा प्रेसिडेंट रे सिबिनो अभी नोंगा छि त त्यसरी नै 73 पोइन्ट लिएर प्रथम भएको छ ओमदेन लेप्चा अनि राज राई 73 पोइन्ट लिएर र पारितोषिक वितरण गर्नुहुनेछ रेन अजुक लेप्चा बमक्योङ प्रेसिडेन्ट अनि जेनरल सेक्रेटरी त्यो बिचको लगाइदिनु त र पयुङक्योङबाट मुनलोम लेप्चा अनम काम दम अभी चिवन छ मुनलोम लेप्चा 52 पोइन्ट लिएर बेस्ट आर्चर हुनुभएको छ र पारितोषिक वितरण गर्नुहुनेछ थुम सेजुमका अभी डुब्गे लेप्चाको बाहुलीबाट लेप्चा ज्यूको बाहुलीबाट आयो मुनलोम लेप्चा 52 पोइन्ट लिएर बेस्ट आर्चर र यो ट्रफी डोनेट गर्नुभएको छ ल्याङकिङ लेप्चाको नाममा सरोज यता हेर्न सरोज पक्रिनुहोस् न त्यो ट्रफी यता हेर्न लिएर त गर्नु माफ गर्नु होला सबैभन्दा ठुलो चाहिँ छुटिएछ र 73 पोइन्ट लिएर प्रथम हुनुभएको छ साङसे क्योङबाट ओमदेन लेप्चा अनि राज राई उहाँलाई धेरै धेरै बधाई र पारितोषिक अनि लाइट गयो अनि लाइट ब्याक लङ ब्याक अलिकति ब्याक बत्ती जानु भएछ भटभटे अलिक चलाइदिनु होला एउटा ग्रुप फोटो ल के भयो सर चेता रे आफैलाई डर लाग्यो हेलो र आजको यो भोल्टेज डाउन भएछ है केही छैन र आजको विनर ओमदेन लेप्चा राज राई त्यसरी नै सेकेन्ड किङ्गा लेप्चा मनलम लेप्चा त्यसरी नै थर्ड सोनाम लेप्चा गेबु लेप्चा अनि बेस्ट आर्चर मनलम लेप्चालाई धेरै धेरै बधाई बम गुम्बा क्योङ सेजुको तर्फबाट भाइहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु उहाँहरूले आफ्नो नम्बरहरू अभी कालिम्पोङ डिस्ट्रिक्ट आर्चरी एसोसिएसनका प्रेसिडेन्ट नाकित लेप्चालाई
दिएर जाने, किनकि आउँदो दिनहरूमा डिस्ट्रिक्ट लेभल आर्चरी कम्पिटिसनहरू हुने सम्भावना छ। तसर्थ उहाँहरूले आफ्नो नामहरू चाहिँ रेन्यू लाखित लेप्चा कालिम्पोङ डिस्ट्रिक्ट आर्चरी एसोसिएसनका प्रेसिडेन्टहरूलाई दिएर जाने। र रेन सोङदम धेरै धेरै धन्यवाद। ट्रुप लिडर पयङ क्योङ गीता बिलिङसा कल्चर ट्रुप लिडर अपिछेन्डो लिन लाभदम शेषी बम दोस्ती लोअर बम दाङ सा ट्रुप लिडर र बम लोअर बम सा ट्रुप लिडर उहाँलाई पनि आइदिने। अभी बम क्यों सामु गर्ने अभी भाई सुनील भाई पता एकछिन गीता बिलिङसा कल्चर ट्रुप लिडर उहाँलाई पनि बम क्योङसा प्रेसिडेन्टको तर्फबाट सानो पारितोषिक। त्यसरी नै अभि सिबिसा पयङ क्योङ सेजुम्सा ट्रुप लिडर नेपाल दुनियाँमा रेडियो सङ्गमला चिक्कम त्यसरी नै लोअर बम क्योङ बम दाङ सासिबी रेन्यू अधिचियन बोलिनु लाग्दैन छु रेन्यू दमला हुन्छ रेन्यू ला नउले नउले शिवला नउले MLDB sa culture troop leader dema bichon boli ne labdan chiosi MLDB sa culture troop leader tula mani ni kaisa bom kyun sa mani renew songdam agyaplo toksini ni tatan र आज यस तीरन्दाज प्रतियोगितामा जति पनि क्योङहरूले प्रस्तुति देखाउनु भयो लेप्चा कल्चर उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस प्रतियोगिता सम्पन्न होइन होइन जानुहोस् जानुहोस् अरू अरू
बस्दै जाउँ न बस्दै ग्राउन्ड ठुलो छ ग्राउन्ड डल्लै गयो अरे ए केटा भाइ होइन यसरी बस्नु होइन यहाँ ग्याप थियो त भाइ भाइ नदेखाउने यो अगाडि ओ दाजु बस्यो ल पस्दै जाऊ जुन जाऊ न होइन बसेर म यहाँ भित्र चाहिँ गर्छु ल भित्र चाहिँ गरौँ न